ओली जी चाहिँ भ्रष्टाचार चाहिँ भ्रष्टाचार के भन्छ भनेदेखि भ्रष्टाचार चाहिँ के अरे चाहिँ के अरे जिरो टोलरेन्स भ्रष्टाचारप्रति भन्नुहुन्छ हामी लडिरहेका छौँ भ्रष्टाचार भ्रष्टहरूलाई जसलाई चाहिँ शिक्षा र स्वास्थ्यमा जुन गरेका भ्रष्टाचारहरू छन् त्यसलाई चाहिँ के अरे त्यो चाहिँ छानबिन गरेर आयोगले न्यायिक छानबिन आयोगले अनि यिनीहरू चाहिँ भ्रष्ट हुन् यिनीहरूलाई कारवाही गर भनेर उनीहरूले के अरे प्रतिवेदन दिइसकेका छ हामीले दुई तिनचोटिको सत्याग्रहमा हामीले माग राखिरहेका छौँ तर त्यो सुनवाई भएको छैन किन भएको छैन भनेदेखि ओलीजीका कार्यकर्ताहरू ओलीजीका पार्टीका कार्यकर्ताहरूलाई कारवाही गर्नुपर्छ भनेको भन्थ्यो र उनी के गर्छन् भनेदेखि उनी आफ्ना के अरे कार्यकर्ताहरूलाई निकाल्नु कुरो चाहिँ भ्रष्ट कार्यकर्ताहरू फेरि इन्डक्ट गर्दैछन् अनि अर्को कुरो के छ भनेदेखि उनले प्रशय दिइराखेका छन् प्रत्यक्षमा हेर्नुहोस् हामी लडिरहेका छौँ के अरे भ्रष्टाचारलाई कारवाही गर भनेर शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा अनि त्यसपछि तर के छ भनेदेखि ओली भन्ने के अरे चाहिँ जिरो टोलरेन्स तर फुल टोलरेन्स र उनकै प्रशयमा चाहिँ के छ भनेदेखि भ्रष्टाचार मौलाइरहेको छ भ्रष्टाचार मौलाइरहेको छ भनिसकेपछि डबल स्ट्यान्डर्ड होइन तिनको बोल्ने एउटा काम गर्ने अर्को अनि ओलीजीको के छ भनेदेखि ओलीजीले त अनुग्रह गराइदिएको छ अनुग्रह उसले चाहिँ प्रधानमन्त्री भनिदिएर हामी जनतालाई सबैले अनुग्रह गरेको छ जो इच्छा लाग्छ उसले के अरे ऊ गरिरहेको छ किनभनेदेखि जनताको लागि मैले प्रधानमन्त्रीबाट अनुग्रह गरिदिएको छ भन्ने कुरो भनिसकेपछि जहाँ भ्रष्टाचार अपराध बलात्कारहरू चाहिँ के अरे यो मौलाइराखेको छ अनि यहाँ ओलीजी के अरे अरू चाहिँ नेताहरूले बोल्नु भनेको नि यो जनतालाई अपमान गर्ने हो यो जनता अपमान गर्ने बेवकुफ बनाउने र अर्को कुरो चाहिँ महत्त्वपूर्ण कुरो के छ भनेदेखि त्यो के अरे द्वन्द्वकालीन चाहिँ के अरे उसमा चाहिँ मानवता विरोधी चाहे त्यो बेला सत्ता पक्षको होस् चाहे चाहिँ के अरे चाहिँ विरोधी के अरे पक्षको हुन् सबैलाई अन्तर्राष्ट्रिय मान्यता अनुसार अन्तर्राष्ट्रिय कानुनअनुसार कारवाही हुनुपर्छ त्यहाँ कसैलाई उन्मुक्ति हुनु हुँदैन कसले उन्मुक्ति भन्ने शीर्षस्थ नेता भयो अथवा चाहिँ के अरे प्रधानमन्त्री भयो थियो अथवा चाहिँ के अरे मन्त्री थिए भनेर उनीहरूलाई उन्मुक्ति दिन मिल्दैन उन्मुक्ति दिँदैन दुवै पक्ष जुन चाहिँ नि के अरे चाहिँ विरोधी पक्ष जुन बेला माओवादीबाट जुन ज्यादती भयो त्यसको पनि उनीहरूले के अरे कारवाही हुनुपर्छ र त्यो बेला सत्ता पक्षले जुन जो गर्यो तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ र चाहिँ अहिले के छ त्यो जुन आयोग बनाउँदैछ फेरि अब यिनीहरूले फेरि पार्टीका कार्यकर्ताहरू राख्छन् अनि के छ भनेदेखि यी जघन्य मानवता विरोधी अपराध जघन्य अपराध गर्ने यी जो अहिलेसम्म के छ भनेदेखि सरकारमै बसिरहेको छ यिनीहरू पीडकहरू सरकारमा बसिरहेको छ है अनि आफ्नो उन्मुक्ति पाउनको लागि चाहिँ जालझेल गरिरहेका छन् र एउटा कुरो के छ भनेदेखि जालझेल हुनुहुँदैन पीडितले न्याय पाउनुपर्छ पीडितले न्याय पाउनुपर्छ पीडकहरूलेलाई चाहिँ के अरे सजाय हुनुपर्छ पीडकहरूलाई सजाय हुनुपर्छ पीडितहरूले न्याय पाउनुपर्छ र यो हामी सबै नेपालीको चाहिँ के छ भनेदेखि कर्तव्य बन्छ हेर्नुहोस् कर्तव्य छ न त के चाहिँ हाम्रो सभ्य समाज हामी निर्माण गर्न सक्दैनौँ दण्डहीनता र अराजकता यस्तै व्याप्त हुन्छ अनि त्यस कारणले गर्दाखेरि चाहिँ क्या आउने जेनेरेसनले के हामीले के दिने आउने जेनेरेसनलाई भनेपछि यही दण्डहीनता ए अराजकता ए चाहिँ के अरे अपराधतन्त्र मुफियातन्त्र के दिने आउने जेनेरेसनलाई त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि यो चाहिँ के हुन्छ भनेदेखि अन्तर्राष्ट्रिय यदि यो आयोग निष्पक्ष व्यक्तिहरू विज्ञहरू पीडितहरूको मर्म बुझ्ने विज्ञहरूको लागि चाहिँ के अरे आयुक्तहरू बनाएर त्यसपछि निष्पक्ष रूपमा के अरे चाहिँ पीडितहरूलाई न्याय दिने र पीडकहरूलाई चाहिँ सजाय दिने भएन भनेदेखि के छ भनेदेखि अन्तर्राष्ट्रिय समुदाय अथवा के अरे चाहिँ ले के गर्नुपर्छ भनेदेखि अन्तर्राष्ट्रिय कानुनअनुसार यिनीहरूलाई कारवाही गर्नुपर्छ के अरे पीडकलाई कारवाही गर्नुपर्छ उनीहरूलाई न्याय दिनुपर्छ हेर्नुहोस् नत्र हामी लड्छौँ हेर्नुहोस् जबसम्म पीडकलाई के अरे सजाएर पीडितलाई हुँदैन हामी लड्छौँ कसैले नसोधे हुन्छ ओलीजीले पनि नसोधे हुन्छ ओलीजीले जुन छ नि के अरे मफियावादी के अरे मफियामुखी चाहिँ ऐन शिक्षा र स्वास्थ्यमा मफियामुखी ऐन ल्याएर चाहिँ अब मफियाको चाहिँ के अरे ऊ चाहिँ पक्ष पोषण गरे अब यो के अरे चाहिँ
सबै कुरा म चाहिँ बादशाह हुँ भनेर नसोचे हुन्छ हामीले राजा फालिसक्यौँ रानी फालिसक्यौँ बादशाह अहिले बादशाह भनेर बन्न खोजेका छन् बादशाह पनि फालिन्छ हेर्नुहोस् बादशाह पनि फालिन्छ हेर्नुहोस् कुरो भन्दा कसैले बादशाह भने भनेर हुँदैन र चाहिँ के अरे जुन नागरिक अधिकार स्वतन्त्र भनौँ न फ्रिडम अफ स्पिच भनेको त नागरिकको बेसिक अधिकार हो डेमोक्रेसीको इसेन्स हो फ्रिडम अफ स्पिच त्यसलाई मुख बन्द गर्न खोज्ने बार बार चाहिँ त्यो ऐन ल्याउने गएछ ऐन त के अरे सामाजिक नेटवर्कवाला ऊ गर्ने त ऐन बनिसक्यो र अरू ऐन पनि बन्नेवाला छन् अनि भनिसकेपछि त्यो गर्ने यो चाहिँ माने तानाशाही निरङ्कुशताको पराकाष्ठा हुँदैछ त्यस कारणले गर्दाखेरि के छ भनेदेखि यो एउटा कुरो मात्रै भनेदेखि चेताउनी पनि हो र नसोचौँ मैले भनिहालेँ नि यो परेको खण्डमा मैले हेर्छु फेरि अर्को 17 सत्याग्रह होइन 18 सत्याग्रह 19 सत्याग्रह पनि हुन्छ यदि अहिले पनि अहिले सचेत भएर यदि सुधार गरेनन् भनेदेखि यो चाहिँ के अरे अरू मेरो स्वास्थ्यलाई भ्याउँदैछन् मैले चाहिँ के अरे छोड्नेवाला छैन हामीले छोड्नेवाला छैनौँ उपाय के र कि चुपलाएर बस्नु पऱ्यो कि संशोधन गर्नु पऱ्यो र संशोधन गर्नु भने यदि संशोधन गर्दैन भनेदेखि मलाई के अरे यो अहिले जुन के अरे मफिया मुखी शिक्षा ऐन बनाएका छन् मलाई स्वीकार्य छैन हामीलाई स्वीकार्य छैन संशोधन गर्दैन भने हामीलाई स्वीकार्य छैन यसको जिम्मेवारी चाहिँ ओलीजी र ओलीजीका कार्यकर्ता सांसदहरूले लिनुपर्छ ओलीजी जनताप्रति तिनीहरू के अरे जिम्मेवार हुन्छन् तर जिम्मेवार भएको भए त यस्तो हुँदैन थियो नि पन्ध्र अनुसारमा सम्झौता गरिएको हो ओलीजीसँग सम्झौता गरेको ओलीजीको सरकारसँग सम्झौता गरेर तर चाहिँ के छ भने त्यसको जस्ट उल्टो गऱ्यो भने चाहिँ बेइमानीहरू हुने कि बेइमानहरू हुने यिनीहरू सम्झौता गरेको सम्झौता कार्यान्वयन गर्दैन भने त्यसलाई के भन्छ बेइमानहरू भन्छन् बेइमानी अब यी सबै कुरो चाहिँ ओलीजी प्रचण्डजी जबसम्म छन् हुन त त्यो अहिले यिनीहरू सरकारमा छन् मात्रै हो अब अर्को चाहिँ सरकार काङ्ग्रेस सरकारमा गए साथी यस्तो हुन्छ कम बेसी होला यस्तै हुन्थ्यो होला त्यस कारणले गर्दा अहिले सरकारमा उनीहरू छन् ओलीजी र प्रचण्डजीलाई सोध्नुपर्छ कि उनीहरूले ओलीजीले पहिला म के अरे उसमा हुँदाखेरि के अरे चाहिँ होइन होइन उहाँ जुम्लामा बस्दाखेरि प्रहरी लाएर देख्यो त देख्नुभयो प्रहरी लाएर अस्पताल जस्तो संवेदनशील क्षेत्रमा त्यहाँको चाहिँ भौतिक संरचना तोडफोड गरेर के अरे डाक्टर र नर्सहरूलाई कुटेर के घाइते बनाएर र त्यहाँ भर्ना भएका बिरामीहरूमा चाहिँ के अरे वार्डमा चाहिँ अश्रु ग्यास छाडेर चाहिँ मलाई अपहरण गरेर सत्ता गरेर बस्यो भने तर पछि गएर के गर्यो भनेदेखि जनताको आक्रोश आक्रमणले प्रहरीहरूलाई सञ्चालन गर्न सकेन त प्रहरीहरूलाई चाहिँ केही निर्देशन दियो भनेदेखि गुन्डाहरूलाई चाहिँ के अरे गुन्डाहरूले चाहिँ जुन के अरे दुष्क्रिय क्रिया गर्छन् तिनीहरूको चाहिँ तिमीहरू नबोल्नु है भनेर भनेपछि पहिला प्रहरी सञ्चालन गरे अहिले अप्रत्यक्ष प्रहरी सञ्चालन गरे तर गुन्डाहरू परिचालन गरे हुन् गुन्डा परिचालन गरे हुन् तिनीहरू गुन्डा हुन् ओली र प्रचण्ड जो भ्रष्ट अपराध के अरे चाहिँ र के अरे लुटतन्त्रमा व्यस्त छन् तिनीहरूले मलाई गलाउने त्यसै कारणले पब्लिकले नबुझोस् र ओली र प्रचण्डले चाहिँ र अरू पार्टीकोले नि त्यो चाहिँ यो चाहिँ गलेछ भनेर नबुझ्यो भनेर मैले यो अहिले यो के अरे प्रेस मिट गरेको त्यो कारणले हो र मैले भनिहालेँ कुनै बेलामा पनि म सत्याग्रह सुरु गर्न सक्छु हेर्नुहोस् ओलीजी र प्रचण्डजीलाई मैले पहिल्यै भनिसकेको छु फेरि चुनौती दिन्छु जनताप्रति जनताले तिरेको जनताले निर्वाचित गरेर पठाए जनताले निर्वाचित गरेर पठाए जनताको हकितलाई काम गर्न जनताले तिरेको करबाट तलर भत्ता खाइरहेछन् र जनताप्रति अलिकति भए पनि अलिकति पनि तिमीहरू मफिया के अरे को होइन जनताको लागि तिमी के अरे जवाबदेही हुनु पर्थ्यो तर के भयो भनेदेखि मफियाको के अरे काम गर्यो र अलिकति इमान्दारी छ भनेदेखि यो पुरा गर गर्दैन भनेदेखि कसरी पुरा गर्ने हो यो हामीलाई थाहा छ।